ल सुन त अब एकछिन ध्यान दिएर हामीहरू लास्ट टाइम के त यो चापको प्रसारण फ्लुइडमा चापको प्रसारण कसरी हुन्छ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ, ठीक छ। जसमा तिमीहरूलाई फ्लुइडमा बताएका थिए तरल पदार्थ र के त ग्यासियस पदार्थ फ्लुइडमा आउँछ, जुन बढ्ने वा बग्ने पदार्थहरू हुन्छ। हामी यसको बारेमा छलफल गरेका थियौँ र एउटा त्यहाँ तिमीहरूलाई म धेरै राम्रो पोइन्ट के सिकाएका थिएँ भने धेरै जसमा हामीले छलफल गरेको थियौँ के त फ्लुइडमा जुन तरल पदार्थ हुन्छ नि र ग्यासियस पदार्थ हुन्छ, त तरल पदार्थको आयतनलाई हैन नर्मल एटमोस्फेरिक प्रेसरमा त्यसको आयतनलाई कम गर्न सक्दिनँ। त्यही भएर पानी जुन हुन्छ नि कुनै तरल पदार्थ हुन्छ त्यसलाई कम्प्रेस गर्न सक्दैनौँ, त्यसको आयतनलाई कम गर्न हामी सक्दैनौँ। त्यस्तै तिमीहरूले यसको केही म झलक पनि देखाइदिन्छु। अर्को कुरा के छ त हाम्रो जसमा के भरिएको हुन्छ त ग्यास भरिएको हुन्छ भने ग्यासियस पदार्थका मोलिक्युल्सहरू के हुन्छ त अलिक फराकिलो भएर बसेका हुन्छन्, टाँसिएर बसेको हुँदैन के त हाम्रो पानी जस्तै अथवा तरल पदार्थ जस्तै। त्यस कारणले गर्दा त्यसलाई जब हामी त्यसको पिस्टनलाई जब दबाउँछौँ त त्यसलाई केही मात्रामा केही हदसम्म त्यसलाई के गर्न सकिन्छ, त्यसको आयतनलाई कम गर्न सकिन्छ हैन। अर्थात् चापलाई प्रसारण गराउनु पर्ने हुन्छ फ्लुइडमा, त खास गरेर तरल पदार्थमा हामी एउटा नर्मल प्रेसरमा तो त्यसलाई खान सक्दैनौँ। यदि हामी पिस्टन दबायो भने त्यो चाप उत्पन्न भएको चाप डाइरेक्टली प्रसारण हुन सक्छ। तर केमा त ग्यासियस पदार्थमा चापलाई इक्वली प्रसारण गराउनको लागि पहिले के गर्नुपर्ने हुन्छ त हामीलाई तो के ग्यासियस पदार्थमा केही प्रेसर बनाएर त्यसलाई पहिले खाद्नुपर्छ र खाँदेर त्यसको आयतन कम गर्नुपर्छ, त्यसपछि त्यो के हुन्छ त इक्वली प्रसारण हुन्छ। यहाँसम्म कुरा हामी गरेको थियौँ। जसलाई तिमीहरू यो जस्तै अब तिमीहरू यहाँ देखिरहेछ, यहाँ के छ त दुईटा सिरिन्ज छ हैन। तिमीहरूलाई अहिले म देखाइदिन्छु, एक्सपेरिमेन्टली यसलाई बुझाउने प्रयास गर्छु कि वास्तवमा के त तरल पदार्थलाई हामी खाद्न सक्दैनौँ एटमोस्फेरिक प्रेसरमा र ग्यासियस पदार्थलाई केही हदसम्म कसरी खाद्न सकिन्छ यो कुरालाई हामी हेर्न सक्छौँ। तिमीहरू देखिरहेछ यहाँ दुईटा सिरिन्ज छ, यसमा के छ त तरल पदार्थको रूपमा पानी भरिएको छ, ठीक छ। र यसमा के छ त केही छैन, यसमा केही छैन। यसको मतलब के, जब यसको पिस्टनलाई हामी तान्छौँ त्यसभित्र के प्रवेश गर्छ त हावा प्रवेश गर्छ। यसमा हावा प्रवेश गरेको छैन, छ कि छैन भन्ने कुरा तिमीहरू यसरी हामी के गर्छौँ पिस्टनलाई तानेर त्यसपछि हामी यहाँ यस्तो राख्छौँ त हामीलाई हावा लागेको महसुस हुन्छ। कुरा बुझ्यो भन्नुको, जब हामी यसलाई पिस्टनलाई तान्छौँ नि त हाम्रो वायुमण्डलमा भएको हावा यसमा के गर्छ प्रवेश गर्छ, भित्रको प्रेसर लो भएको कारणले गर्दा त्यहाँ के हुन्छ त हावा प्रवेश गर्छ। अब हेर त तिमीहरूलाई यहाँ दुईटा कुरा बुझ्नु छ, जसमा लिक्विड भरिएको छ र जसमा के छ त ग्यास छ। हावा भनेको त ग्यासहरूको समूह भयो नि, त जहाँ लिक्विड भरिएको हुन्छ त्यसमा के हुन्छ त त्यसलाई हामीहरू कम्प्रेस गर्न सक्दैनौँ एउटा के त नर्मल प्रेसरमा। तर केमा त जसमा ग्यास भरिएको छ त्यसलाई केही हदसम्म कम्प्रेस गरेर त्यसको आयतनलाई कम गर्न सकिन्छ। जस्तै अब यो कुरालाई हामी यसरी एक्सपेरिमेन्टली बुझ्न सक्छौँ। जस्तै तिमीहरू यसको नोजललाई के गर्ने त पहिले बन्द गर्ने र यो प्लन्जरको थ्रु यो जुन हाम्रो पिस्टन छ यो पिस्टनलाई के गर्छौँ त अब हामी दबाउने प्रयास गर्छौँ। तिमीहरू पानी देखिरहेछ नि, ल अब हामी यदि मानौँ कि पानीलाई कम्प्रेस गर्न सक्थ्यो भने एउटा नर्मल प्रेसरमा त यो केही हदसम्म के हुन्थ्यो त यो धक्लाउन सक्थ्यो। त म अब यसले प्रयास गरिरहेछु कि यो धक्लाउन सकिरहेको छ कि छैन, यसको आयतनलाई हामी कम गर्न सकिरहेको छौँ कि छैनौँ हैन। यसको मोलिक्युल्सहरूको बिचको जुन ग्याप छ, थोरै ग्याप छ, त्यसलाई पनि अझै कम गर्न सकिरहेको छौँ कि छैन भन्ने कुरा। अब यहाँ ध्यान दिएर सुन, माथि त हामी के गर्छौँ त्यसलाई दबाइदिएछौँ। ल अब तलबाट म यसलाई दबाउने प्रयास गर्छु, तिमीहरू हेर्न सक्छ। ल जति तागत लगाए पनि हेर त, जति तागत लगाए पनि यो माथि सरी के हुन्छ त्यो माथि यो पिस्टन माथि गइरहेको छ छैन, गइरहेछ। जस्तै म पुरै तागत लगाएर यसलाई धकेल्ने प्रयास गरेछु, हेर त ढाक्लाइरहेछ छैन, अलि पनि यो टसमस भइरहेछ। यसको मतलब के भयो, पानीको जुन मोलिक्युल्सहरूको जुन अवस्था छ त्यसको आधारमा त्यसको आयतनलाई कम गर्न सक्दैन। कुरा बुझिरहेछ हो। यसको मतलब यसपछिको कुरा तिमीहरूलाई एकछिन पछि म सम्झाउँछु। त्योभन्दा पहिले तिमीहरू यहाँ हेर त, यसको पिस्टनलाई हामी यसरी तान्छौँ, यसको मतलब के छ त यसमा अब के भइसकेछ त ग्यास भनौँ, हावा छ, हावा भनेको ग्यासहरू भयो होइन। अब के गर्छु त, अब तिमीहरूलाई अहिले बताएका थिए कि हाम्रो केमा त खास गरेर जहाँ हावा हुन्छ नि त हावाहरूमा के हुन्छ अथवा ग्यास हुन्छ, ग्यासमा मोलिक्युल्सहरूको जुन बस्ने तरिका हुन्छ, जहाँ बस्ने जुन अवस्था हुन्छ त्यसमा के हुन्छ त अलिक फराकिलो भएर बसेको हुन्छ। त यदि हामी यसको नोजललाई बन्द गरेर पिस्टनलाई तल धकेल्यौँ भने केही हदसम्म यो धक्लाउन सक्छ। यदि यो पनि धक्लाउन सकेन भने यसको मतलब के त यसको पनि आयतनलाई हामी कम गर्न सक्दैनौँ।
कम्प्रेस गरेर। यदि धक्लाइहाल्यो भने हामीलाई के बुझ्नुपर्छ कि हाम्रो यो ग्यासियस पदार्थको आयतनलाई केही हदसम्म के गर्न सकिन्छ त कम गर्न सकिन्छ। तिमीहरू देखिरहेछ यसमा केही छैन भने के छ त हावा छ। ल अब यो त यहाँसम्म छ यो पिस्टन। यदि अलिक पानीमा जति जोडले धक्ले पनि धक्लाएन, मतलब पिस्टन माथि गएन। तर यसमा हेर तिमीहरू हेरिरहेछ कालो कालो पिस्टन हेर्न मन लागिरहेछ। यसमा म माथिको त्यसको मुखलाई त बन्द गरेको छु, भित्र के छ त हावा छ। अब हेर तिमीहरू ध्यान दिएर यहाँ छ नि, अब यसलाई म धक्ने प्रयास गरेछु, यो धक्लाइरहेको छ कि छैन? धक्लाएन हेर त, अब धक्लाइरहेको छैन, यतिसम्म आयो। यसको मतलब के केही हदसम्म यसको के गरियो त हामीले आयतनलाई हैन कम्प्रेस गरेर आयतनलाई के गर्न सक्यो त घटाउन सकियो। कुरा बुझ्यो बुझेन? त यस प्रकारले हामी कसलाई त तरल पदार्थलाई एउटा एटमोस्फेरिक प्रेसरमा नर्मल प्रेसरमा यसको आयतनलाई कम गर्न सक्दैन, जबकि के त ग्यासियस पदार्थलाई केही हदसम्म यसको आयतनलाई के गर्न सकिन्छ त कम गर्न सकिन्छ। हुनको लागि यो कुरा तिमीहरूलाई म पढाइदिएको छु, तर अलि एक्सपेरिमेन्टली बुझाएको थिएन। त्यो दिन म सिरिन्ज बिर्सिसकेका थिएँ, ठिक छ। तर आज त तिमीहरू प्रष्ट भयो नि, तिमीहरूलाई म सोधेको पनि थिएँ हैन कि हावावालालाई गर्न मतलब कम्प्रेस गर्न सकिन्छ कि पानीवाला, तिमीहरूलाई आफ्नो तरिकाले जवाब दिएको थियो, ठिक छ। ल त यतिसम्म तिमीहरूलाई डाउट छैन नि? यति भइसकेपछि अब के हुन्छ रे? अब के हुन्छ भने अब हामी के गर्छौँ भने यो पिस्टनलाई जब हामी धकेल्छौँ, मानौँ कि हामी एउटा यहाँ पिस्टनलाई लगाइदिने, एउटा यहाँ पिस्टन लगाइदिन्छौँ, अथवा यसमा हामी पालै गर्छौँ, यहाँ पाल गर्ने, यहाँ पाल गरिदिन्छु, यहाँ पाल गरिदिन्छु। त्यसपछि जब हामी के गर्छौँ भने पिस्टनलाई धकेल्छौँ, त यो अब त यसको आयतनलाई त हामी कम गर्न त सक्दैनौँ नि। अब जसरी अब हामी यो पिस्टनलाई भित्र धकेल्छौँ त के हुन्छ त सबै पालबाट पानी के हुन्छ, जति जति हामी फोर्स लगाउँछौँ, लगाएको फोर्सको कारणले गर्दा यहाँ जुन प्रेसर बन्छ, यो प्रेसर चारैतिर यसको चारै भित्तामा इक्वल प्रसारण हुन्छ कि एउटा पालबाट पानी आउँछ एउटाबाट आउँदैन, त्यस्तो हुन्छ? चारैतिरबाट के हो त चाप के हुन्छ त जसरी प्रेसर लगाउँछ त्यो प्रेसर चारैतिर के हुन्छ त प्रसारण हुन्छ। यसमा पनि हामी गर्न सक्छौँ, तर सुरुवातमा के हुन्छ त केही हदसम्म कम्प्रेस गरेर त्यसको आयतनलाई कम गर्नुपर्ने हुन्छ, केमा त ग्यासियस पदार्थमा। अनि त्यसपछि यसमा पनि यस जुन नियम त्यसमा जुन फ्लो भइरहेको थियो त्यो नियम डाइरेक्टली त फ्लो हुँदैन। पहिले के गर्नुपर्छ त केही मात्रामा केही हदसम्म त्यसलाई के गर्नुपर्ने हुन्छ त कम्प्रेस गरेर त्यसको आयतनलाई कम गर्नुपर्ने हुन्छ। त्यसपछि हो यही जुन नियम यहाँ लाग्छ त्यो नियम यहाँ पनि लाग्छ। कुरा बुझेको होइन? त यो सबै कुरा बुझिसकेपछि अब ध्यान दिएर सुन है, यो सबै कुरा बुझिसकेपछि अब हामी अब यसैको आधारमा यो हाम्रो के थियो त पास्कल्सको लको बेसिक कुरा थियो। अब यही कुराहरूको आधारमा अब पास्कल्सले के गरेको छ त नियम दिएको छ। तरल पदार्थ यसको ल तरल पदार्थमा पनि लागू हुन सक्छ र ग्यासियस पदार्थमा पनि हुन सक्छ। विशेष रूपमा के गरेको हुन्छ त पास्कल्सको ल के त खास गरेर लिक्विडको बढी प्रयोग गरेको हुन्छ। जति पनि उपकरणहरू बनाएको छ त्यसमा विशेष रूपमा के को प्रयोग गरेको हुन्छ त लिक्विडको प्रयोग गरेर आफ्नो लको आधारमा अब के गर्छ विभिन्न प्रकारका हाइड्रोलिक मसिनहरूलाई युज गर्ने गर्छ। अब तिमीहरूको दिमागमा छ त यसले हामीलाई फाइदा के भयो? ठिक छ कि इक्वली चाप प्रसारण भयो, त यसबाट फाइदा के भयो? तिमीहरूको दिमागमा त्यो आउँदैन कोही छ कि ठीक यहाँ बड़ निकल कि एकरा दबाबै छी न त ये प्रेशर चारों तारीख कथी तहाँ कि इक्वली प्रसारण हुई। तो ऐसे फायदा तो कुछ होती हो, यसबाट धेरै फायदा छ। अब कस्तो फायदा छ, कसरी यसबाट हामी फायदा उठाउन सक्छौँ? पास्कल्सले यो कुरालाई पत्ता लगाइसकेपछि हैन दुनियाँलाई अचम्मित पार्ने टाइपको के त उपकरणहरूको निर्माण कसरी भयो, यसकै नियमको आधारमा यो सबै कुराहरूको बारेमा हामी छलफल गर्नेछौँ। कुरा बुझ्यो? त्योभन्दा पहिले जुन कुरा हामी यहाँ अहिले भनेको छौँ कि चाप इक्वली प्रसारण हुन्छ, त्यसलाई अब हामीहरू एक्सपेरिमेन्टली हेर्ने प्रयास गर्छौँ। कुरा बुझेको होइन? चाप पास्कलको नियम जुन छ अब यसैसँग सम्बन्धित पास्कलले आफ्नो नियम दिएको छ। तरल पदार्थको चापसँग सम्बन्धित अब जुन नियम दिएको छ त्यो नियमलाई हामी अब बुझ्ने प्रयास गर्छौँ। ठिक छ? त यसको लागि हामीलाई त अब एउटा बन्द भाँडो चाहिएको थियो। अब भाँडो छैन, मानव त्यसको लागि भाँडो छैन, त यो हाम्रो पोलिथिनलाई के गर्ने त भाँडोको रूपमा बनाइहालेर यसको पानी राखेर यसको मुखलाई बन्द गरिदिन्छौँ। ठिक छ? र त्यसपछि हामी के त जुन हामी चापको प्रसारणको जुन कुरा गरेको थियो त्यसैलाई आधार मानेर पास्कल्सले के भनेको छ, ब्लेज पास्कल्सले के भनेको छ भन्ने कुरालाई हामी बुझ्ने प्रयास गर्छौँ। चाप इक्वली प्रसारण हुन्छ कि हुँदैन, कस्तो अवस्थामा यो कुरा सम्भव हुन्छ, यो सबै कुरालाई हामी बुझ्ने प्रयास गर्छौँ। एउटा कुरा भन्छ, यदि यसमा पुरै पानी नभरिदिएको भए, यसमा केही हावाको बबल्स भइदिएको भए के त्यस्तो अवस्थामा जब हामी यसलाई दबाउँथ्यो त त्यो दबिहाल्थ्यो केही हदसम्म हैन। तर पूर्ण रूपमा यदि भरिएको छ भाँडो, मानौँ कि एउटा सिलिन्डर हो, यो सिलिन्डर के छ त अहिले यहाँसम्म पिस्टन साम्रो आएको, त्यो पूर्ण रूपले भरिएको छ कि आंशिक रूपले भरिएको छ?
हो एउटा बन्द भाँडोको जस्तै काम गरिरहेको छ, हो होइन? अब त्यसपछिको कुरा गर्छौँ, भन्नुको पास्कल्सको जुन ल छ नि, जुन कुरा हामी अहिले पढ्छौँ त्यसैको आधारमा हामी बुझ्ने प्रयास गर्छौँ। त यसको लागि तिमीहरूले एकजना विद्यार्थी आऊ, तिमी नि आउन छिटो, आऊ प्रियङ्का, छिटो आउन, टाइम छैन। ल यसमा पानी राख सबभन्दा पहिले, यहाँबाट राख्न पानी यसमा। ल अब हामी पास्कल्सले के भन्न खोजेको छ यसको नियमलाई बुझ्ने प्रयास गर्छौँ, ठिक छ? अझै राख, अझै पुरै नै राख्ने, अलिक ठिकै छ, रहन्छ। ल यहाँ रुक्न एकछिन त जाने एउटा, ओ माई गड, ठिकै छ एकछिन, त्यो एउटा नोखिलो पदार्थलाई सुई छ, सुई लग फरक पर्दैन, यो लाइन पनि मजाकै गइरहेछ। ल अब तिमी यहाँ उफ त, ल एकछिन सुन ध्यान दिएर, यहाँ हो, यहाँ। ल सबैजना ध्यान दिएर सुन्छ, यहाँबाट देखिरहेछ सबैलाई? ल सबभन्दा पहिले अब पास्कल्सको नियमलाई बुझ्नको लागि हामीलाई के गर्नुपर्ने हुन्छ, जुन कुरा हामी चापको जुन प्रसारणका कुरा गरेका थियौँ त्यसैको आधारमा, त्यसैलाई आधार मानेर पास्कल्सले के गर्छ त, एउटा तरल पदार्थको चापसँग सम्बन्धित यसले नियम दिएको छ, जसलाई हामी पास्कलको नियम भन्छौँ। र त्यो नियमले के भन्छ भन्ने कुरालाई हामी बुझ्ने प्रयास गर्छौँ। मानौँ कि एउटा यो भाँडो हो, यसलाई पोलिथिनलाई हामी के मान्ने हाल्छौँ त, भाँडो मानेछौँ। यो भाँडो बन्द भाँडो हो कि के खुला भाँडो हो? त बन्द भाँडोमा के छ यसभित्र त? पानी, पानीको रूपमा तरल पदार्थ, जुनसुकै पनि किसिमका तरल पदार्थ हुनसक्छ। अहिले हामी तरल पदार्थको रूपमा के लिएका छौँ त? पानी लिएछौँ। के लिएछौँ त? पानी। अब ध्यान दिएर सुन्छ है, पास्कल्सले के भन्छ, जुन कुरा हामी केही चिज पहिले बुझेका थियौँ, पास्कल्सले के भन्छ, यदि बन्द भाँडो छ, भाँडो के छ त, त्यसभित्र के राखेको छ त? तरल पदार्थ। के राखेको छ त? तरल पदार्थ राखेको छ, त्यो पनि एकदम बन्द भाँडोमा भरिएको तरल पदार्थ, त्यसमा फेरि केही लिक सिक हुनु परेन। यदि हामी कुनै ठाउँबाट, जस्तै यो पोइन्ट कुनै पोइन्टबाट, ए केटीहरू, यदि हामी प्रेसर बनाउँछौँ त त्यो प्रेसर चारैतिर के हुन्छ त? इक्वली प्रसारण हुन्छ। एउटा कुरा भन् त, एउटा कुरा भन्न, तिमीहरू नाटक नगर्न, फेरि कुरा भन्न थाल्छु। हेर, जस्तै यो के छ त? मार्कर छ, यो मार्कर छ, त्यो मार्करको म यहाँ फोर्स लगाउँछु, यहाँ फोर्स लगाउँछु, यहाँ फोर्स लगाएर चाप उत्पन्न गराउँछु, त यसको असर यतातिर परिरहेको छ, कुनै पनि साइडमा पर्छ भन् त? पर्दैन। त ठोस पदार्थमा त्यो कुरा त लागै हुँदैन हो। यसले तरल पदार्थसँग सम्बन्धित कुराहरू भनेको छ, माने फ्लुइडसँग सम्बन्धित कुरा भनेको छ। यसमा त तरल पदार्थ छ। अब यहाँ के भन्छ, न्युटन्सले के भन्छ, न्युटन्स भन्छु, यो पास्कल्सले के भनेको छ कि हामी कुनै पनि पोइन्टमा, कुनै पनि ठाउँमा, कुनै पनि ठाउँमा यदि हामी प्रेसर दियो भने, माने बल लगाएर प्रेसर बनायो भने त्यो प्रेसर के हुन्छ त? इक्वली प्रसारण हुन्छ। अब कसरी हुन्छ त्यो कुरा हामी बुझ्ने प्रयास गर्छौँ। यसको लागि हामी के गर्छौँ त, एउटा भाँडोको रूपमा पोलिथिन लिइसकेका छौँ, तरल पदार्थको रूपमा पानी लिइसकेका छौँ, र अब हामी यहाँ प्रेसर बनाइरहेछौँ। तब प्रेसर प्रसारण भइरहेको छ कि छैन त हामीलाई त्यतिकै त थाहा लाग्दैन नि। त अब यसलाई हामी एक्सपेरिमेन्टली बुझ्नको लागि हामी यसको के हुन्छ त, यताउता पाल गरिदिन्छौँ, त्यसपछि हामी प्रेसर दिन्छौँ। त त्यसपछि हेर्छौँ कि वास्तवमा त्यो पालबाट जुन पानीको प्रेसराइज भइरहेको, जसरी हामी प्रेसर दिन्छौँ त सबै पालबाट एक नासले प्रेसराइज हुन्छ कि हुँदैन। ल अब तिमी के गर्छ त, यसमा पाल गर्छ, यताउता पाल गर्छ, किनका छिटो छिटो गर्न, यहाँबाट गर, यस्तै गर, अरू गर्न, अझै गर्न। भयो। ल सुन्नुहोस् न, यहाँ हामी के देख्छौँ, माथि हामी जसरी प्रेसर दिन्छौँ त सबैबाट एक नासले प्रसारण भइरहेको छ, छोड्छु त सबै स्लो हुन्छ, अनि त्यसपछि प्रेसर दिँदा सबैमा प्रेसराइज भइरहेको छ कि छैन भने त? अब मानौँ कि माथि त खाली भएछ नि, यसलाई हामी अझै तल समातिहाल्छौँ। ल प्रेसर दिइरहेको छ त एक नासले चाप प्रसारण भइरहेछ कि छैन? हेर त, भइरहेछ। जसरी जसरी प्रेसर दिइरहेको छ त्यसरी चाप प्रसारण भइरहेको छ हो। यसले के देखायो कि बन्द भाँडोमा यदि तरल पदार्थ छ भने त्यो तरल पदार्थलाई हामी कुनै एक ठाउँबाट जसरी चाप दिन्छौँ, हेर त, जसरी चाप दिन्छौँ सबै पालबाट पानीको निस्किने जुन प्रेसर छ त्यो एक नासले वृद्धि भइरहेछ कि छैन? हेर त, भइरहेछ कि छैन भन्न? यो नियमले के हो त, कसलाई प्रुभ गर्छ त? हाम्रो पास्कल्सको ललाई। कुरा बुझ्यो? ल अब यो सबैको निचोरमा हामी केही बुझ्ने प्रयास गर्छौँ। यो सबैको निचोरमा अब हामी केही कुरा बुझ्ने प्रयास गर्छौँ। ल अब यसले के भन्न खोजेको छ सुन ध्यान दिएर, एकछिन ध्यान दिएर सुन्ने काम गर्ने, अब बोल्ने काम नगर। ल पास्कल, यो सबै कुराको निष्कर्षमा अब हामी पास्कल्सको नियमलाई बुझ्ने प्रयास गर्छौँ। पास्कल्सले के भन्यो कि बन्द भाँडोमा रहेको तरल पदार्थलाई
कुनै एक ठाउँबाट चाप दियो भने बन्द भाँडोमा रहेको तरल पदार्थलाई जब हामी एक ठाउँबाट प्रेसर दिन्छौँ भने त्यत्तिकै प्रेसर चारैतिर के हुन्छ त इक्वल प्रसारण हुन्छ। इक्वल प्रसारण हुनुलाई हामी लम्ब रूपमा प्रसारण पनि भन्छौँ हैन। बराबर रूपमा प्रसारण हुन्छ जसलाई हामी के हो त लम्ब रूपमा प्रसारण हुन्छ भन्ने कुरा पनि भन्न सक्छौँ। त यसको नियमलाई अब तिमीहरू कसरी फेयरली भन्न सक्छौ? बन्द भाँडोमा रहेको तरल पदार्थलाई कुनै एक ठाउँबाट चाप दियो त त्यति नै चाप चारैतिर के त लम्ब रूपमा प्रसारण हुन्छ। यही नियमलाई के भन्ने त पास्कल्सको नियम। हामीलाई यसरी बुझ्नुपर्ने हुन्छ जेना हम कोनो भाँडो ल लेली, ठीक है, एकटा भाँडो लेबै, अब यसका बुझेके प्रयास करै छी कि इससे फायदा कथी होते, इससे मतलब केहन प्रकार के बेनिफिट होते से बात कहिके अहाँ सब तो एते तो बुझली न। अगर एकटा भाँडो में अगर 10टा पिस्टन लागल है, एकटा पिस्टन पर दबाबै तो जते प्रेशर एकटा पिस्टन पर बनते उतने प्रेशर 10 पिस्टन पर बनते। एते तो बुझली न अहाँ सब। तो प्रेशर बराबर भेला के कारण से फायदा की होते तेकरा बारे में बुझे के प्रयास करै छी। आ वही फायदा के चलते अहाँ के आई के संसार में एते बड़का बड़का हाइड्रोलिक मशीन सब बनल है। बात समझ के हले तो के बढ़ के घट कहाँ प्रभाव पर्छ यो सबै कुरालाई हामी बुझ्ने प्रयास गर्छौँ। अहाँ सबके एहिमे से मेन थीम कथी पहिले बुझलिए कि अगर बंद भाँडो बंद है, भाँडो कथी त बंद है, हमरे रह दो छोड़ दो लगा कुरा बुझे बुझे न। यदि भाँडो के हुन्छ त बंद हुन्छ भने यदि प्रेसर बनाउँछौँ केही बल लगाएर जुन प्रेसर बन्छ त्यो प्रेसर के हुन्छ त यति बुझ्ने कि त्यो प्रेसर हरेक पॉइंट में के हुन्छ त बराबर। अहाँ माइंडली कम पहले एते माइंड में कंसंट्रेट करके राखू अहाँ सब कि प्रेशर बराबर होते। अब प्रेशर बराबर भेला के कारण से कथी होती से बात के है, लेकिन पहले एते बुझू कि प्रेशर कथी होता है के बराबर होते। अब एकरा कारण से कुछ और खेला मेला होते, लेकिन एते बुझे कि प्रेशर हरेक पॉइंट पर कथी होता है के बराबर। तो अब तिमीहरूलाई म यो कुरालाई बुझाउने प्रयास गर्छु कि प्रेशर बराबर भएपछि हामीलाई कसरी के हुन्छ त के कस्ता प्रकारका यसबाट फायदा हुन्छ। ठीक छ, त पहिले अब पास्कल्सको नियमलाई अलि बुझ्दै अब यसको नियममा यदि हामी कुनै भाँडो लिएछौँ त्यसमा तरल पदार्थ छ हैन, त्यसमा अलग अलग पिस्टन छ हैन, त प्रेशर बराबर भएपछि कस्तो प्रकारको इक्वेसनहरू बन्छ पहिले हामी त्यो बुझ्ने प्रयास गर्छौँ। अनि त्यसपछि तिमीहरूलाई भेल्यु राखेर पनि तिमीलाई देखाइदिन्छु कि वास्तवमा प्रेशर बराबर भएपछि अलग अलग पिस्टनमा के त फोर्समा कस्तो इफेक्ट पर्छ यो कुरालाई हामी बुझ्ने प्रयास गर्छौँ। ठीक छ, ल अब ध्यान दे सुन्नु। जस्तै मानौँ कि एउटा के हो त भाँडो हो, ठीक छ, यसमा के भइएको छ त तरल पदार्थको रूपमा म पानी भरेको छु पूर्ण रूपमा। यसमा यहाँ पनि पिस्टन छ, ठीक छ, यो पनि पिस्टन छ। पिस्टन बुझ्छ जस्तै हाम्रो सिरिन्जमा थियो नि, सिरिन्जमा हो त्यसलाई दबाउने वाला पिस्टन छ। कुरा बुझेको होइन? ल एउटा पिस्टन म यहाँ पनि लिइसकेको छु, एउटा पिस्टन यहाँ पनि छ, ठीक छ, यो पनि एउटा पिस्टन हो, ठीक छ। त्यसपछि एउटा पिस्टन म यहाँ लिइसकेको छु, र एउटा पिस्टन यहाँ लिएको छु। यसरी बुझ्ने, ठीक छ। के भयो त्यहाँ बदमाशी गर्ने काम नगर्ने, तुक्रा बुझ बीचमा डिस्टर्ब गर्छ त धेरै कुटाइ लागिहाल्छ। अलि बुझ्ने प्रयास गर, बदमाशी गर्ने प्रयास नगर। ल यो भाँडो कस्तो छ त बन्द छ र यसमा फरक जम्मा कतिवटा त फरक जम्मा कतिवटामा पिस्टन लगाए 4वटा पिस्टन लगाइदिएछु, ठीक छ। ल यसलाई म मानौँ कि पिस्टन एक्स मानिदिएछु, यसलाई वाई, यसलाई जेड र यसलाई डब्लु, यसरी म मानिदिएछु, ठीक छ। अलिक कुरालाई बुझ्ने प्रयास गरे त पास्कलको नियमको आधारमा अब हामी केही कुरा यहाँ बुझ्ने प्रयास गर्छौँ, ठीक छ। ल मानौँ कि पिस्टन यो डब्लु छ, ठीक छ, एकछिन ध्यान दे सुन। अब पिस्टन जुन डब्लु छ त यो पिस्टनको केही आफ्नो क्षेत्रफल होला कि नहोला भन त। जस्तै पिस्टनलाई म दबाउँछु त त्यसको त केही आफ्नो क्षेत्रफल होला, दबाउँदाखेरि त्यहाँ फोर्स लगाउँछौँ कि लगाउँदैनौँ हामीहरू। मानौँ कि यो पिस्टनलाई हामी F1 फोर्सले दबाएछौँ। कति फोर्सले दबाएछौँ त F1 फोर्सले दबाएछौँ, र यो पिस्टनको जुन एरिया छ त्यो के छ त A1 छ, के छ त A1 छ, र यहाँ उत्पन्न हुने चापलाई हामी के भन्छौँ त P1। पिस्टन जस्तै हामी पिस्टन कुन पिस्टनलाई दबाएछौँ त पिस्टन डब्लुलाई दबाएछौँ, त हामी कति फोर्सले दबाएछौँ त F1 फोर्सले, जब कि यो पिस्टनको एरिया कति सर्फेस एरिया त A1। त जसरी हामी दबाउँछौँ त चाप उत्पन्न हुन्छ कि हुँदैन, त उत्पन्न हुने चापलाई हामी के मान्ने त P1 मान्छौँ, ठीक छ। त्यस्तै एक्समा अब यहाँ त हामी दबाएछौँ, त एउटा कुरा भन् त यहाँ जुन उत्पन्न हुने चाप हुन्छ त्यसलाई हामी के भन्छौँ त P2,
यसलाई के माने त P3 अनि यसलाई के माने त P4 ठीक छ। यहाँ के उत्पन्न भएछ त P1। अब यो पिस्टनलाई दबाउँदाखेरि त हाम्रो चाप त चारैतिर प्रसारण हुन्छ कि हुँदैन? यो चाप त चारैतिर प्रसारण हुन्छ। यसको असर यहाँ पनि देखिन्छ, यसको असर यहाँ पनि देखिन्छ, यसको असर यहाँ पनि देखिन्छ कि देखिँदैन कुरा भन् त? यसको मतलब के जति प्रेसर यहाँ बनेको छ त्यतिकै प्रेसर यहाँ पनि बन्छ। अब यो P1 P2 P3 P4 आपसमा सबै बराबर हुन्छ कि के फरक हुन्छ? किनकि प्रेसर के भइरहेछ त बराबर भइरहेछ। अब प्रेसरको कारणले गर्दा बल र एरियाको कुरा जुन आउँछ त्यो कुरा हामी पछि गर्छौँ। पहिले हामी के बुझ्यौँ कि प्रेसर के हुन्छ त बराबर हुन्छ। मानौँ कि यो पिस्टनको एरिया जुन छ, यो पिस्टनको जुन एरिया छ त्यसलाई हामी के माने त A2 र यो पिस्टनमा जुन लाग्ने बल छ बल फरक हुन सक्छ। त्यो त्यस कारणले गर्दा यसलाई हामी के माने त यसको क्षेत्रफल कति भयो त A2 अनि यो पिस्टनमा लाग्ने बल के मानिहाल्यो हामी त F2 कुरा बुझिरहेछ नि। त्यस्तै यो पिस्टनको एरियालाई के माने त A3 र उत्पन्न हुने बललाई के माने त F3। त्यस्तै हामी यो पिस्टनको लागि यसको एरियालाई A4 र लाग्ने बल के भयो त हाम्रो F4 कुरा बुझ्यो? म अलि भाषामा लेखेको छैन, मात्रै सम्झाउने प्रयास गरेछु हैन। यो एउटा बन्द भाँडो छ, यसमा 4वटा पिस्टन छ। यो पिस्टनमा हामीले F1 फोर्स लगाएर यसको कति एरिया थियो त A1, त्यस्तो अवस्थामा उत्पन्न हुने चाप P1 भयो। अनि यो P1 यहाँ जुन हामी फोर्स र एरियाको कारणले गर्दा जुन चाप उत्पन्न भएको छ त्यतिकै चाप चारैतिर इक्वली प्रसारण हुन्छ एकर्डिङ टु पास्कल्स लो, जुन कुरा हामी अहिले हेर्यौँ। र यदि यो कुरा हुन्छ भने यसको आधारमा हैन, अब हामी एकर्डिङ टु पास्कल्स ललाई हेर्छौँ हैन। एकर्डिङ टु के त पास्कल्स ल पास्कल्स को लले के भन्छ कि जति प्रेसर यहाँ बन्छ त्यतिकै प्रेसर के हुन्छ त हरेक पिस्टनमा बन्छ कि बन्दैन? किनकि हामीले के पढेको थियौँ कि बन्द भाँडोमा रहेको तरल पदार्थलाई कुनै एक ठाउँबाट चाप दियो भने अब चाप दिनको लागि त बल लगाउनु पर्यो नि। त्यसको त आफ्नो केही एरिया हुन्छ, त त्यही फोर्स र एरियाको कारणले गर्दा प्रेसर उत्पन्न हुन्छ र यही प्रेसर चारैतिर के हुन्छ त इक्वल हुन्छ, बराबर हुन्छ। पास्कल्सको लले त्यही भन्छ, अहिले हामी हेरेको पनि छ। अर्थात् यो पास्कल्सको नियमको अनुसार के हुन्छ P1 बराबर P2 बराबर P3 बराबर के भयो त P4 हुन्छ कि हुँदैन भन् त? हुँदैन। यो कुरा म यहाँ लेख्छु, त्यसमा कसैलाई डाउट छ त? यसको भ्यालु कति हुन्छ तिमीहरू पढेको छ। प्रेसर बराबर फर्मुला के हुन्छ त F/A हुन्छ कि हुँदैन? प्रेसर इक्वल टु फर्मुला के हुन्छ त फोर्स अपन एरिया। प्रति एकाइ क्षेत्रफलमा लम्बरूपी लाग्ने बलले चाप हो, तिमीहरूलाई पढाएको पनि थियो। अथवा प्रति एकाइ क्षेत्रफलमा लाग्ने थ्रस्ट नै के हो त हाम्रो चाप हो। यसरी हामी बुझेका थियौँ। त अब यहाँ त P1 छ, हुनको लागि त जेनरल फर्मुला हामी यही पढेछौँ। यसको मतलब यहाँ P1 बराबर कति हुन्छ त F1/A1 हुन्छ कि हुँदैन भन् त? हुँदैन। F1/A1। त्यस्तै P2 को ठाउँमा F2/A2। त्यस्तै हाम्रो यो F3/A3 अनि यो भइहाल्छ F4 के हुन्छ त हामीहरूको A4 हुन्छ। भन्नुको अर्थ के हुन्छ प्रत्येक पिस्टनमा के बराबर कसलाई बराबर रहनको लागि त प्रेसरलाई बराबर रहनको लागि हरेक पिस्टनको फोर्स र एरियाको अनुपात के हुन्छ त बराबर हुन्छ हैन। यसको ल अनुसार हामीले के बुझ्यो? यसको ल अनुसार हामीले के बुझ्यो कि प्रत्येक पिस्टनमा प्रेसर बराबर हुनु। प्रेसर बराबरको मतलब के भयो त त्यो पिस्टनमा लाग्ने बल र एरियाको अनुपात के हुन्छ त सबै एक आपसमा बराबर हुन्छ। ए लड्के कहाँ ध्यान छ? महापगल भी छ यहाँ ध्यान दिएर यो कुरा बुझ्नमा आयो कैन? यो कुरा बुझ्न आयो कैन? अब तिमीहरूको बिच मनमा आइरहेको होला कि सर यो जुन बराबर भएछ यसबाट हामीलाई के फाइदा हुन्छ? अब तिमीहरूलाई देखाइदिन्छु कि हामीलाई फाइदा के हुन्छ भनेर। हामी त यसले बुझेछौँ कि के त हाम्रो हरेक पिस्टनमा प्रेसर के हुन्छ त बराबर हुन्छ। प्रेसर बराबर हुनुको के हो? हरेक पिस्टनको फोर्स र त्यही पिस्टनको के त एरियाको अनुपात के हुन्छ त बराबर हुन्छ। कुरा बुझेको होइन? ल अब यसको आधारमा पास्कल्सको लको आधारमा त हामी यो कुरा बुझेछौँ हैन। अब यसकै आधारमा तिमीहरूलाई म जाँच गरेर देखाउँछु कि वास्तवमा हरेक पिस्टनमा प्रेसर बराबर हुन्छ त यसबाट हामीलाई के कस्ता प्रकारको फाइदा हुन सक्छ। अब म केही भेल्यु लिएर देखिरहेको छु अनि भेल्यु लिएर त्यसपछि त्यसको भेल्युलाई पुट गरेर म हेर्ने प्रयास गर्छु राखेर। त्यसपछि हेर्छु कि वास्तवमा त्यो प्रेसरको कारणले गर्दा फोर्समा परिवर्तन आइरहेको छ कि छैन हैन।
एकछिनको लागि अब तिमी यसरी बुझ ए ध्यान दिएर सुनाऊ तिमीहरू जस्तै एउटा यहाँ पिस्टन छ यहाँ पिस्टन छ यहाँ पिस्टन छ यहाँ पिस्टन छ यो पुरै के त तरल पदार्थले भरिएको छ। अब ध्यान दिएर सुन्ने प्रयास गर यहाँबाट एकदमै इम्पोर्टेन्ट कुरा भनिरहेछ तिमीहरूलाई। यो सबै के हो त हामीहरूको पिस्टन हो। के हो त ल अब एउटा पिस्टनमा हामी केही बल लगाउँछौँ जुन बलको भ्यालु हामीलाई दिएको हुन्छ र त्यसको एरियाको भ्यालु पनि दिएको हुन्छ। ठिक छ। मानौँ कि यो पिस्टन छ यसको नाम छ एक्स। ठिक छ। अब यो एक्स पिस्टन हैन यो पिस्टन छ एक्स पिस्टनमा एरिया दिएको छ हामीलाई कति त A1 मानिहालौँ हामी यसलाई। एरिया दिएको छ हाम्रो कति त 0.5 मिटर स्क्वायर। कति छ त 0.5 र हामी कति फोर्स लगाइरहेछौँ त फोर्स लगाइरहेछौँ मानौँ कि 100 न्युटन। कतिको फोर्स लगाइरहेछौँ त 100 न्युटनको। कतिको फोर्स लगाइरहेछौँ त 100 न्युटनको। र हाम्रो यो छ वाइ पिस्टन। के पिस्टन छ त यो वाइ पिस्टन छ र यसको एरिया दिएको छ कति त थाहा छ यसको एरिया दिएको छ 5 मिटर पर सेकेन्ड 5 मिटर स्क्वायर दिएको छ। त अब हामी चेक गरिरहेछौँ कि यसको जुन फोर्स आउँछ त्यो फोर्समा कस्तो बदलाव आउँछ। फोर्स बराबर हुन्छ पास्कलको नियमको अनुसारमा कि प्रेसर बराबर हुन्छ। के बराबर हुन्छ पास्कलको नियम अनुसारमा प्रेसर बराबर हुन्छ कि फोर्स बराबर हुन्छ। फोर्स परले बराबर उतने काल से कथी परले चाप चारों तार इक्वल प्रसारण हो कि बल इक्वल प्रसारण हो चाप होइन। तो अब म तिमीहरूलाई यो देखिरहेछु जब चाप बराबर हुन्छ सोच्नु न कहीं दिमाग लगाए वाला बात है चाप के इक्वल राखे के लागि चापलाई इक्वल किनकि हामी पास्कलको नियमले मा के पर्यो चाप के त इक्वल प्रसारण हुन्छ। तो पहिले म यो पिस्टनमा जुन लगाएको बल र एरियाको आधारमा यहाँ प्रेसर पहिले निकालिरहेको छु कति प्रेसर आइरहेको छ र यहाँ उत्पन्न हुने प्रेसर यहाँ पनि त्यतिकै हुनुपर्ने हुन्छ कि फरक भइहाल्छ। प्रेसर त त्यतिकै हुनुपर्ने हुन्छ। अब दिमाग लगाउन प्रेसर त्यतिकै राख्नुपर्ने छ एकॉर्डिंग टू पास्कल्स लॉ प्रेसर उतने बनावे के रहते आ जबकि एकर एरिया बेसी भ गल तो देखबी कि फोर्स में केहन प्रकार के परिवर्तन होगी कि चाप तो बराबरे रहते कि फर्क रहते कहू तो पहले पिस्टन एक्स पिस्टन को के निकाल्छ त हामीहरू प्रेसर एक्स पिस्टन में कुन पिस्टन में त एक्स पिस्टन में उत्पन्न हुने के त चाप तो इसलाई हामी के मानिहालौँ P1 तो फर्मुला के हुन्छ हामीहरू को F1 बटा A1 हुन्छ कि हुँदैन भन्न F1 बटा A1 हुन्छ कि हुँदैन हुन्छ नि। तो यसको भ्यालु कति छ F1 को भ्यालु कति छ त 100 आ बट्टा कति छ यो 0.5 तो कति प्रेसर बन्यो 100 में आधा से भाग करबै त दोबर भयो त कते भयो त तो 200 पास्कल कति आयो त हाम्रो 200 पास्कल भन्नु को आधा से गुना करै छी त आधा से भाग करै छी तो आधा से भाग करना के मतलब 1/2 तो बट्टा के बट्टा ऊपर में एगो बात कहूँ तो एक ओना के छोड़ू तो बुझे गली एक से भाग करी तो उतने नहीं देते अब वह से आधा आदमी के भाग लगावे के है तो एक मतलब दोबर भौतिक नहीं होते हमारी बात नहीं बुझलिए जेना 100 आदमी है ठीक है 100 आदमी है आ एक टा के आम है 100 आदमी तो एक टा के पड़ते 100 आदमियों है आ 100 आमो है तो एक टा के पढ़ पढ़ ले आ कहूँ जब 50 टा आदमी भजे तो क्या पड़ते तो दोबर नहीं भजाए है तो उन्हें आधा के बेला पता दोबर भजाए नहीं बात समझ में सकूँ सिंपल बात है एक से भाग होना मतलब एक के सौ का सब होते आधे से भाग भेली ना तो आप तो दोबर होबे करती ना। इसको मतलब यहाँ प्रेशर कति उत्पन्न भयो भन त 200 पास्कल कति पास्कल त 200। अब सबभन्दा बढी इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा यहाँ आउँछ हामी पिस्टन केमा त यो मानौँ कि कुन पिस्टन छ वाइ पिस्टनमा हैन वाइ पिस्टनमा अब हामी के निकाल्छौँ त फोर्स निकाल्छौँ। यदि यो फोर्स बढिहाल्यो भने यो फोर्स यदि बढिहाल्यो भने बुझ्न कि हामीलाई हाम्रो जुन के छ त हाम्रो जुन के भन्छ त्यसलाई हाम्रो जुन एम छ हाम्रो जुन टार्गेट छ त्यो पूरा भइहाल्छ। अब भन्छ कसरी त्यो कुरा अब हेर्दै जा पहिले हामी पिस्टन वाइमा के निकाल्छौँ त फोर्स त पिस्टन वाइको त एरिया तिमीलाई थाहा छ कति छ दिएको 5 मिटर स्क्वायर कति छ त दिमाग लगाउने A2 भन्नु यसलाई अनि P2 कति हुन्छ भने त P2 को मान कति हुन्छ P2 को मान P2 भनेको फोर्स छ प्रेसर को मान कति हुन्छ दिमाग लगाऊ न है कैला होते 200 सोचू न कहीं कैला होते 70 बराबर है प्रेसर 70 बराबर हो ये काल से तो ये समझा रहा छी न तो प्रेसर तो हर एक पिस्टन में कति हुन्छ त 200 हुन्छ नि पूरा बुझे न
अब यस्तो अवस्थामा जब हामी फोर्स निकाल्छौँ, दिमाग लगाओ, यस्तो अवस्थामा जब हामी फोर्स निकाल्छौँ त्यो फोर्सको मान कति आउँछ? त फर्मुला के छ? P2 बराबर F2 बट्टा A2 छ कि छैन? त P2 को मान कति छ भन त? 200 बट्टा 1 मानिहालौँ, ठीक छ? बराबर F2 को मान हामीलाई के गर्नु छ त? निकाल्नु छ। F2 को मान के छ त? मानौँ कि यसको क्षेत्रफल जब कति थियो त? 0.5 मीटर स्क्वायर, तो 100 न्यूटन को फोर्स हामी लगाइरहेको थियौँ। कति न्यूटन को फोर्स लगाइरहेको थियो त? जब यसको पिस्टन 5 मीटर स्क्वायर छ यसको क्षेत्रफल, तो यहाँ कति फोर्स लागिरहेछ त्यो हामी निकालिरहेछौँ। त्यहाँ हामी थोरै फोर्स लगाउँछौँ, हामी फोर्स त यहाँ लगाइरहेको थियौँ नि, तर यहाँ कति फोर्स लागिरहेछ हामी त्यो निकाल्न प्रयास गरिरहेछौँ, ठीक छ? त दिमाग लगाऊ त A2 को भ्यालु कति छ त हाम्रो? 5। त 900 आउँछ कि 1000? 1200 कसरी आउँछ? केना 1800 चलो तो 1 से F2 गुने 1 करते तो F2 के F2 होते से कहूँ तो 5 गुने 200 कभी कर होता है क्या? 1000। अब दिमाग लगाओ, सबभन्दा बड़ी इम्पोर्टेंट कुरा अब अब दिमाग 1000 कैंसलेशन नहीं बुझलिए? कथी कहलिए? न्यूटन ऑफ फोर्स पता लगा तो न्यूटन देवे। आप दिमाग लगइयो ना, अहिए सबसे बड़का बात आ गए। जे कोनो आदमी अही पर जे फोर्स लगौते तो अही पर कते फोर्स लगाए पड़ली? मात्र 1000 लगाए पड़ली। अही पिस्टन पर जब फोर्स लगल कि 1 न्यूटन के बॉल मात्र लगाए पड़ली। अब मान चलिए अही पिस्टन से काम करवावे के है, अही पिस्टन से तो जय आदमी के 2100 न्यूटन के ताकत है, किनका सोचे वाला बात है। जय आदमी के 2100 न्यूटन के ताकत है आ 1000 न्यूटन के सामान उठावे के है, तो आप सोचो तो वो आदमी उठा सके? तो वही अवस्था में इहे कथी कहै तो हाइड्रोलिक मशीन ओकरा काम देते। तई के लागी ओही के लागी जे अहाँ के डेंटिस्ट सब चाहे ब्यूटी पार्लर में जो अथी कुर्सी जे रहे राखल ओहि पर आदमी जे बैठा देते रहे तो नीचा से जो लात मारत रही तो अपना ताकत से तो कमे कमे कैसे मारत रही और ताकत तो बहुत रही केकरा कारण से तो ओही के कारण से। अई के मतलब कुर्सी जे राखल तो केहन पिस्टन पर राखल? बड़का पिस्टन पर कि छोटका पिस्टन पर? आए छोटका पिस्टन पर राखल कि बड़का पकड़ ना केना देखी ई 0.5 मीटर स्क्वायर के जे अपना सब फोर्स लगाबै छी तेकर पिस्टन तो छोट है, तेकर क्षेत्रफल कथी तो छोट है, तो ये तो किनके फोर्स लगाबै छी। लेकिन अहाँ कहू तो एकर पिस्टन के क्षेत्रफल कते तो 5 मीटर पर सेकेंड स्क्वायर। एकर तुलना में 10 गुना बेसी है कि नहीं से कहू तो? 0.5 के तुलना में 5 कते गुना बेसी भेल तो 10 गुना नहीं भेले? अगर 1 रहती तो कते गुना बेसी होती? 5 गुना। आ ई आधा एक मतलब कई गुना बेसी है? तो अहाँ एना बुझू कि जत्ते गुना एरिया बेसी रहते दोसर पिस्टन पर ओत्ते गुना बेसी फोर्स लग जाते। कभी के ना ई 0.5 है तो कते लग चलिए 100 आ एकरा तुलना में कते बेसी है? 10 गुना बेसी है। एहि के मतलब फोर्स चले 100 तो 100 के 10 गुना कते से कहू तो 1000 भेले कि नहीं भेले? अब अहाँ सोचे वाला ये बात अल कि फोर्स कथी हो गई के बढ़ गए। आ सोचू तो केकरा कारण से फोर्स बढ़ रहा है? चाप के इक्वल के कारण से। चाप जो इक्वल प्रसारण जो नहीं होती ना तो फोर्स बढ़ते। सोचो ना ओकरा बड़को छोटको पिस्टन पर उतने प्रेशर रह के है 200 न्यूटन आ बड़को पिस्टन पर 200 रह के है। तो दिमाग लगा ले बात में तो जब बड़का पिस्टन पर 200 आंसर आवे के रहते देखियो एहि चीज के हम आरो नीक से समझावे के प्रयास करै छी। केकर आंसर दूसरे से पूछे अहाँ सब हे अपना सब कथी के लिए तो कहीं आइए देखो तो अहाँ सब देखाए कि नहीं देखाए? हमें आइए देखा रहा है ना अपना सब दूसरे आंसर शुरू में ले लेकिन कैसे पूछिए अई पिस्टन पर प्रेशर निकाल लिए तो अपना सब कथी के लिए तो कहीं का ध्यान से सुनो अहाँ सब P1 बराबर के लिए मतलब 100 के 0.5 से भाग लिए तो 200 लिखने वाली से कहूँ तो कथी तो 200। अब अई पिस्टन पर किनका ध्यान दियो अई पिस्टन पर ऊपर का कथी तो बॉल है, ऊपर का कथी तो आ नीचे कथी तो क्षेत्रफल है। ये बहुत ही इंपोर्टेंट बात कह जा रहा है। देखियो ना हमरा PO2 के मान कते लावे कैसे कहू तो कैला कि तो 70 तो बराबर होई तो कहीं अब अहाँ अपने सोचियो PO2 के मान कते लावे कहे तो 200 कहीं सोचे वाला बात है। जबकि एकर एरिया 5 है, जबकि एकर एरिया सोचे वाला बात है। जबकि एकर एरिया का देता 2 से आंसर लावे के लगी एकर एरिया का तो 0.5 तो 100 के बल लगाए तब 200 पास के लाभ चलिए। आप सोचियो जब 5 एरिया कते है तब एरिया कते है तब 5 मीटर स्क्वायर है आंसर हमरा उतने लावे के प्रेशर तो बराबर रहे है तो प्रेशर उतने क्रिएट करे के है तो कते वैल्यू देबे तो 2 से आंसर तक सोचू तो 2 के आंसर केला लावे के से बुझ लिखला कि चाप 70 बराबरे होई है तो सोचू ना ये कते देबे तो 2 से आंसर होते
इहो नहीं बुझी आज तक। यह 0.5 छली तो 100 न्यूटन के फोर्स लगाए पड़ छलिए तो हमरा तो कते प्रेशर चल सकौ तो कते प्रेशर चल सकौ ना 200 तो हमरा तो सब हर एक पॉइंट पर तो 200 प्रेशर बनावे के है ना। तो सोचे वाला बात कथी है 200 प्रेशर बनावे के है आ जबकि एरिया कते है तो 5 है। तो सोचो ना नीचे वाला भाग रहते कि F बाई ए होई तो नीचे में 5 रहते तो ऊपर में ऑटोमेटिक बढ़ते कि नहीं बढ़ते से कहू तो ये 1000 लेबै ये जो 1000 लेबै तब नहीं कारण से 200 है तो फोर्स वही के चलते बढ़ गई केकरा कारण से तो प्रेशर के इक्वल करे के चक्कर में कैला कि पास्कल्स के नियम कथी कहे कि हामी कुनै ठाउँमा प्रेशर बनायो भने तो प्रेशर चारैतिर के हुन्छ त इक्वली प्रसारण हुन्छ। अब सोचू ना अब इक्वली प्रसारण करावे के लागि तो 5 है ना तो एरिया 5 हो गए ओकरा प्रेशर इक्वल बनावे के है तो ऑटोमेटिक बल प्रवर्धन होते कि नहीं होते बल ऑटोमेटिक बढ़ते कि नहीं बढ़ते से कहू तो तई के लागी हाइड्रोलिक मशीन सब में जेना मोटरसाइकिल के ब्रेक के बात हम करै छी एक एग्जांपल पे देख लू तो मोटरसाइकिल के जे ब्रेक मारे छिए जेका डिस्क ब्रेक कहै छिए तो जेना हम हाथ से ब्रेक मारली किनका ध्यान सुनू ना तो हाथ से जे ब्रेक मारे छी तो हम के मतलब छोटका पिस्टन के दबाव होबी कि बड़का पिस्टन के छोटका के आ उ जे चक्का में बहुत स्पीड रहे चक्का में जे एकटा पिस्टन होते लागल होते कि नहीं होते से कहू ना पाइप रह गेल से कहू तो रह नहीं रहे तो पाइप कथी बोल एक प्रकार के भाँडो भ गेल कथी भ गेल एक प्रकार के आ ओकरा भीतर में तरल पदार्थ रह नहीं रहे से कहू ना ओकरा भीतर में तरल पदार्थ रह नहीं रहे तो जेना हम पिस्टन के दबावे छिए कि मतलब कौन पिस्टन के दबावे छोटका पिस्टन के कम एरिया वाला कि बेसी एरिया वाला के तो कुछ तो प्रेशर बने होते तो उ बड़का पिस्टन उ प्रेशर बड़का पिस्टन में जाके उतने रह चाहते कि फर्क होते फर्क बहुत है। पास्कल के नियम कथी कही प्रेशर तो बराबर होते वही प्रेशर के बराबर करे के चक्कर में आ वो एरिया बेसी रहे होते जब चक्का रहे चक्का लागल वही के पिस्टन के एरिया बेसी होते कि कम सोचू तो बेसी होते तो जेहने दबावे छी कम फोर्स से आ वो एरिया बेसी रहे एरिया कथी रही अहाँके एरिया रही कत तो का भाई गए कत लिखने चली एरिया कथी तो मान चलू बेसी वो कम एरिया छली कही छली अहाँके कम एरिया कह चलते अहाँके कम एरिया तो बेसी फोर्स लगा पड़लिए मात्र 100 न्यूटन से 200 चलिए लेकिन ये सोचू ना ये कते तो ओकर एरिया बेसी है तो जब ये एरिया बेसी है तो चाप के संतुलन रखे के लगी चाप के संतुलन रखे के लगी ऑटोमेटिक फोर्स बढ़ते कि नहीं बढ़ते से कहू तो या तो अहाँ हिसाब करके निकाले तो बात के बुझ लिए हम हिसाब करके निकाले कि फोर्स कते बढ़ले तो हम हिसाब करके निकाल लिए आ नहीं तो ये चीज़ के हम बुझे के तरीका से समझलिए कि वास्तव में अगर 5 नीचा में आ 2 सेंसर लावे के 2 सेंसर के लावे के सेहो बुझे आंसर के लावे के कि प्रेशर बराबर होई है तो उतने प्रेशर माने चाप लाई संतुलन रखना को लागी के बढ़ी हाल त कथी बढ़ी है फोर्स बढ़ी है बड़का पिस्टन कि छोटका पिस्टन ला के मतलब पिस्टन के साइज एरिया जते बेसी रहते तो वही चाप के इक्वल करे के लागी ऊपर में जब बॉल के वैल्यू रहती से बढ़ती कि नहीं बढ़ती से कहू तो तई के लागी छोटका पिस्टन पर कनिको कस के दबावे छी सोचू ना मोटरसाइकिल कते हाई स्पीड में रहे आ कनिका ओना कभी चक्का के रोके लगे हाथ से तो रोक देवे हाथों गोर कटा जाते आ कनिका अपना से ब्रेक के पुश कर दै छिए मतलब दबा दै छिए तो सुई रुक जाए एक कारण कथी के मतलब अहाँ के मोटरसाइकिल से बेसी अहाँ के ताकत भ गेल अहाँ अपना ताकत से रोके छी कि बुद्धि के यूज करके रोके छी या तो एहने चीज के दुनिया के जते भी प्रकार के हाइड्रोलिक ब्रेक होते दुनिया के जते भी प्रकार का हाइड्रोलिक ब्रेक होते सोचे वाला बात है जते भी प्रकार के हाइड्रोलिक ब्रेक होते वही हाइड्रोलिक ब्रेक में जे ड्राइवर यूज कर रहा है जे ड्राइवर यूज कर रहा है कथी के अपन ताकत के तू छोटका पिस्टन पकड़ कि बड़का पिस्टन पर से कहते आ बड़का पिस्टन चक्का में लागल होते जे रोके के लगी सहयोग करी तो के मतलब जेहने दबावी है तो वो जे चाप क्रिएट हुई ना उ चाप ओइ के तारी जाके बड़का पिस्टन पर जाके इक्वल रहे के चक्कर में चाप लाई संतुलन रखना को लागी बॉल को की हुन्छ त प्रवर्धन हुन्छ प्रवर्धन माने बुझलिए बॉल मतलब बढ़ जाए जरा मैग्नीफाई कहे छी तो बॉल बढ़े के कारण बुझली कि बुझली से कहू तो हिसाब प्रति बनावे केहन टाइप के तिनका ध्यान सुनू अगर हिसाब पूछल कि तो हिसाबो बना सकै छी नहीं बना सकै छी अहाँ सब केला नहीं बना सकै छी देखियो तो आइए मान के चलो 4 पिस्टन देने हैं आ वही 4 पिस्टन में सुनो के ध्यान से वही 4 पिस्टन में से एगो पिस्टन के एरिया आप कथी कहै छी बॉल दे देने तो प्रेशर निकाल सकै छी अहाँ सब प्रेशर निकाल सकै छी तो ई प्रेशर ये निकल गेल आ ये मात्र एरिया देने तो फोर्स निकलते कि निकलते तो फिर कभी सब प्रेशर कत सकते तो जे प्रेशर है से प्रेशर हो यूज होते बस समझ के नहीं या तो सबके वैल्यू लिख देवे ए सुनो ना ए महापगल भी सब है सबके वैल्यू लिख देवे अभी तक 9 मिनट बाकी है हाँ
बिना मतलब के काम सब चल गए बगल भी हो गए। देखिए अगर हम तो सब के वैल्यू लिख देवे तो कोनो दूटा के वैल्यू तो देना ऊपर का नीचे वाला के नहीं देना रहते हैं। में एक के देने एक के नहीं देने, सुनो के ध्यान से, अहू में एक के देने एक नहीं देने, अहू में एक के देने एक नहीं देने, सब के वैल्यू निकलते कि नहीं निकलते से कहता एकटा ई अनुपात ल लेवे, जे अनुपात में दोनों देना रहते कि नहीं देना रहते से ल ले से कहता। जना आई में एकर मान निकाले के, ठीक है, में एकर मान निकाले के, आई में एकर मान निकाले के, आई में दोनों के वैल्यू देने तो निकाल सके हम कहला के कई ल लेवे, आई ल लेवे, तो आई में से दूटा देने तो एकर निकलते कि निकलते से कहता। आई में से एकर निकाले के कथी ल लेवे, ई ल लेवे, आई ल लेवे, दोनों के बराबर करबे कि नहीं करबे, कहला कि एक एते बराबर तो प्रेशर भेले, एते बराबर तो प्रेशर भेले, तो अहाँ एना निकालबे तैयो आ चाहे एक बाजी पहिने ओकर प्रेशर निकाल लो, वही प्रेशर के हो दोगा दियो, नहीं दोगा दे से कहू तो वही दूसरा प्रेशर का हो दो गोली कि नहीं तो गोली ये पी बराबर का दे कहू तो P2 बराबर 200 होते कि नहीं होते से कहू तो। अगर आई पर अगर एरिया निकाले के रहते किनका सोचो तो, आई पर अगर एरिया निकाले के रहते, एरिया किनका सोचे वाला बात है, आप फोर्स देने रहते, कहीं तक फोर्स देने रहते कुछ मान के चलो 3000 न्यूटन फोर्स देने हैं तो एरिया निकल सके हमें कैला प्रेशर कते होते किनका सोचो तो, ये प्रेशर कते होते एना के जीरो पढ़ाई पढ़ने हम पीत ले जाए, ये प्रेशर कते से कहू तो कते होते से तो पूछिए, प्रेशर 200 नहीं देखा है सबके तो 10 कहे छे, एक ठमन से प्रेशर निकल गए से प्रेशर हुआ होते, ये प्रेशर हुआ होते, ये प्रेशर 70 होते, समझ में आयल से कहता ए लड़की प्रेशर कते होते कैले 200 बुझलिए। अब एहन प्रकार के हिसाब अगर पूछलकै पहिने एते बुझू अहाँ सबके पास्कल के नियम के कारण से ई जे हाइड्रोलिक मशीन सब बनल होते से कहीं ना कहीं जना दूटा पिस्टन होते वही हाइड्रोलिक मशीन में, तो एगो छोट होते एगो ना होते, कितने बराबर होते, तब मानवीय फोर्स कौन पर लगाबे होते, छोटका पर आ उ फोर्स बहुते गुना से बढ़ जाते केकरा कारण से, बड़का पिस्टन के चलते कैला कि प्रेशर वो बराबर रहे के चाहिए, तो पिस्टन तो ऑटोमेटिक बल बढ़ते नहीं से कहू तो। अगर क्वेश्चन पूछता है कि एवटा हाइड्रोलिक मशीन में सानो पिस्टन में थोड़ी बल लगायो भने ठूलो पिस्टन में बॉडी बल को प्रवर्धन हो किन तो कह सके छिए कि सानो पिस्टन में हमें थोड़ी बल लगाओ छौं तो ठूलो पिस्टन में बॉडी बल प्रवर्धन होने कारण कि सानो पिस्टन में उत्पन्न होने चाप लाई संतुलन बनाए रखने को लगी, ठूलो पिस्टन में तो उतने पर संतुलन करके कि बढ़ जाते से कहू तो प्रेशर, तो ठूलो पिस्टन में प्रेशर ला के करने को लगी तो संतुलन बनाने को लगी बल की होता तो प्रवर्धन हो कह सके नहीं कह सके एकरा चक्कर में ना भेलिए, ई दूसरा राखी के चक्कर में भेलिए, आ दूसरा राखी के चक्कर मतलब संतुलन बनावे चाहिए, जना हर एक पिस्टन पर फोर्स कथी रहती ताके दुइये से माने एक रंग रहती कि फरक रहते से कहता आ कहूँ क्षेत्रफल बेसी भ गए तो ऑटोमेटिक फोर्स बढ़ती कि नहीं बढ़ते, कहला कि निचका वैल्यू बढ़ रहा है तो ऊपर का तब बढ़ती तब ना ओकर आंसर 200 होते, बात बुझली नहीं से कहो। अब एहि चीज़ के हम एक्सपेरिमेंटली काल्हि खुना अनुभूति करायब कि छोटका पर कम बल लगबी तो बड़का बेसी बल केना लगे है, वहू के लगे हाँ अथी बना के मतलब हाइड्रोलिक मशीन केना काम करी तकरा देखाए नहीं, एमे पाइप लगा के तै पर से एकटा मोटका जना ई कथी त जना ई है एकर पिस्टन के एरिया कम है कि बेसी से कहू तो आ एकर कथी त कम है, तो अहाँके देखबी एहि पर कम फोर्स लगाबी ने तो ईटा मतलब एहि पर फोर्स लगाबी कम आ वही कम फोर्स लगाबी तो एहि पर बेसी फोर्स लगते, केना लगते से देखा देबै, मतलब एक स्क्रीन से ईंटा उठावे के क्षमता हाँ तो वही तो पाइप जोड़ देवे आ मतलब सिलेंडर बना देवे ओकरा भीतर में पानी धऽ देवे तो वो बंद भाड़ो भऽ जेतै, आ बंद भाड़ो में एक पिस्टन पर बल लगेबै तो ये कम बल लगेबै तो ये बेसी बल केना लगतै, ऑटोमेटिक ऊपर रहतै एहि पर कोनो वस्तु धऽ देबै आ एहि से एकरा नीचा से दबाबै, ठीक है ना के नीचा से करके अहाँके दबाबै आ जेहने जेहने दबाबै तेने तेने ई कथि अहाँके ऊपर रहतै आ कम फोर्स नहि ए दबाबै कम फोर्स है ई होतै कथि तऽ बेसी फोर्स से, एहि चीज के एक्सपेरिमेंटली बुझे के प्रयास करब, ओना चेक करे के लागि फोर्स कते लगा रहल छियै ये कते फोर्स लागि रहल छै तऽ ओना कथी कहै छै तराजू सबके आवश्यकता पड़तै, लेकिन बुझबै अपने अनुभव भऽ जायत अहाँके कि कम फोर्स लगेबै तऽ बेसी फोर्स लगी कि नहीं लगी, समझ में आयल प्लान अहाँ सब होइत बना के लावली वाला पानी भर के एकटा के में घुसा लेब, ठीक है एकटा के में पाइप उ नहीं रहे अथी वाला पानी जो चढ़ाबैत रहे उहे लऽ लेब आ पानी भरि लेब, ठीक है एते तक पानी भरने रहब आ अहू में कनिका तक पानी भरि लेब आ दुनू के पाइपों में पूरे पूर्ण रूप से पानी भर के एकरा मतलब आ ओहिमे लीक नहीं होके चाही, फिर ओकरा ग्लू से साइट देबै कथू से होतै हाँ होइत करो कि नहीं कौन पाइप लऽ आयब कतौ हॉस्पिटल में से लऽ आयब ल आजा को लागी एत्तिके रहने दो भोली बाटा हमी